दर्शकहरू, हामी कलाकार मात्रै होइन, भाँडा मार्ने भणुवा पनि हो। यस्ता भाडा मारेपछि मजा आउँदो रहेछ। बिरालो मजाले माझिन्छ भाडा, हामीलाई के को डर छ। ए जति ठुलो भए पनि कामै गर्नु पर्छ। एकैचोटि राम्रो भाडा कता देख्न पाइन्छ। यता पानी भरिन्छ भो, त्यसमाथि डुबाइन्छ। लोग्ने मान्छे काम गरेछु छत्र कस्तो चिन। मेरो घरमा भाडा माग्न टिका सानो हिन। हाम्रो एकदम छत्र साही, अनि त्यस पछाडि चर्चित गायिका टिका सानो कति असल मान्छे होइन। अनि हाम्रो किस्मा बजगाई भन्ने नाम सुन्नुभयो होला, हाँसै मिठो मुस्कान। अनि कसरी हामीले गाउँघरमा भाडा मार्दैथ्यौँ, आज त्यो चाहिँ छत्र टिका बजगाई सानो याद दिलाउँदैछन्। अर्ग्यानिक खाना खाइयो होइन। आज हामी ओखलढुङ्गाको पोकली झरनातिर आएको छौँ। नवीन ढुङ्गेल दाजुको घरमा हामी छौँ। अनि आजदेखि तिनजना जागिरमा लाग्नु भएको छ यहाँ होइन। अब तपाईँहरू यतै बसेर भाडा मान्ने हो कि जाने हो? हेलो नमस्कार, हामी यो भिडियो पोकली झरनाभन्दा अलिक माथि एकदमै पुरानो पुर्खेली गायक, एकदमै चर्चित गोरी गायक ढुङ्गेलको घरमा असाध्यै मिठो खाना खाएर आज कस्तो लागिरहेछ हजुरहरूलाई यो गाउँघरमा यसो खाएर भाँडा हामी भाँडा माझेरै आएको मान्छे हो होइन। अब गाउँमा हुर्केको हामी गाउँले हो। अब सबैजनाले दुःख गर्नुपर्छ। हामी गीत गाउने कलाकार मात्रै होइन, हामी भाँडा माझ्ने। त्यसो भए एकचोटि गीत जाउँ त भाँडा माझ्दा माझ्दा। ओखलढुङ्गा आउँदाखेरि साह्रै खुसी भाषा सानो हत्र कृष्णा भाँडामा गिराछ। बिरालो बिरालो कुर्केर काट यति सानो कृष्णा छत्र सहित यस्ता भाडा माझेपछि मजा आउँदो रहेछ। बिरालो बिरालो झुठो भयो त्यो भाँडो पानी पो हाल्नु। झुठो त्यो भाँडो त्यत्तिकै थालिहालेछ भित्र। के यो बाल्टी हटाउन, यहाँ खाल्टोमा पानी गएन के? अब गिलास गयो अन्त गिलासको गिलास गिलास यहाँ खिच मर्छ।
तेरी माद्रा चोत छ्यापन हो तिमीले के हेर्छौ एकचोटि हालिदेऊ न फेरि तिमी किन अगाडिबाट उभिछौ छेउमा बस न यार दर्शकहरू हामी कलाकार मात्रै होइन भाँडा माझ्ने भणुवा पनि हो हामी नवल ढुङ्गेल दाईको घरमा आएका छौँ ओखलढुङ्गा हाम्रा वरिष्ठ गायक एकदम पुराना गायक हामीलाई यत्रो धेरै भात खुवाउनु भयो अनि भाँडा सबैले यहाँ राख्नुभयो अनि हाम्रो मनले मानेन आमालाई बुढी आमालाई भाँडा धुवाउनुभन्दा हामी आफै धुन्छौँ भनेर यहाँ लागेका छौँ दर्शकहरू भाँडा माझ्दैछौँ केही छैन भाँडा माझेरै आएको मान्छे हो म त झन् जुम्लाको मान्छे हो एकदम काम गरेको हाम्रो टिका सानोले नि मनी दाई एकदम सानोदेखि भाँडा माझ्छु भन्थे कृष्ण बजगाई त झन् त्यस्तै कोइली घरमा गएर नि धेरै भाँडा माझिने कोइली घरमा गएर नि भाँडा माझेको दाई मैले त पहिला पहिला भन्छन् कृष्णले तर बिहे भएको छैन पनि भन्छन् के हो के हो ए बा बा एकछिन ल ए भाँडा माझ्दैछ टिका अरू केही भन न एउटा एउटा दोरी हालिदेऊ नि त दर्शकहरूलाई ए यिनलाई काम गर्दाखेरि कम त मन रुन्न हामीले जस्तै हजुरहरूले भाँडा माझ्नु हुन्छ हुन्न पिडालु पिडालु खुर्केर काट यतिकै बुढाले पहिला पिडालु पिडालु खुर्केर काट मजाले माझिन्छ हामीलाई के को डर छ ए जति ठुलो भए पनि कामै गर्नु पिडालु एकैचोटि राम्रो भाँडा कता देख्न पाइन्छ यता पानी भरिन्छ हो त्यसमा डुबाइन्छ जता जता गए पनि लाउने खाली गफै सोपेर निकाल्दैमा हुन्नन् भाँडा सफै बिरालु बिरालु खुर्केर काट एकला पान छ्याप देऊ न ए लोग्ने मान्छे काम गरे छु छत्र कस्तो छिन मेरो घरमा भाँडा माझ्न टिका सानो हिन बिडालु खुर्केर काट यत्तिकै बुढाले मेरो घरमा हिँड बरु भाँडा माझ्न सिक्न पिडालु पिडालु गुर्केर जानु यत्तिकै बोक्राले कुकाउन भन्छौ मलाई भाँडा सफाई गरेकै भएन ए भन्छौ मलाई भाँडा माझ्या सफा भएन छ तिमीलाई पनि साबुन लाउन आउँदो रहेन छ पिडालु दाई अब त्यहाँबाट हाम्रो आदरणीय दाई हाम्रो वरिष्ठ गायक हाम्रो आदरणीय दाई गुरु नवीन ढुङ्गेल दाई उहाँको घर यही हो अनि हामी आज आयौँ यहाँ हाम्रो भाउजूहरूलाई देख्यौँ उहाँहरूभन्दा हामीले एकदम माझ्न एकदम सफा छ विभिन्न किसिमको मासु खायो घरमै आए जस्तो भएको छ मजाले हामीले भाँडा माझिरहेको छ होइन हामी त मजाले माझ्ने हो हामी आदरणीय दर्शकहरू यसरी भाँडा माझिरहेका छौँ यो मेरो आफ्नै युट्युब च्यानलबाट आउँदैछ मैले पहिला पनि युट्युब च्यानल खोलेको थिएँ मेरा थुप्रो गीतहरू 30 लाख 40 लाख भ्युजसहित मेरो युट्युब च्यानल उड्यो म यो सुरुवात गरिरहेको छु मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला मैले यसपछि मेरा
थुप्रै गीतहरू मेरो आफ्नै युट्युब च्यानलबाट बजारमा पठाउने छु। मलाई माया गर्नुहुने सम्पूर्णले प्लिज यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धेरैभन्दा मलाई धेरै माया गर्नुहुन्छ, मलाई माया गर्ने मान्छेलाई। यो मेरो आफ्नै आधिकारिक युट्युब च्यानल हो, यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मैले यो सुरुवातको भिडियो, हामीले दुःख गरेको भिडियो यहाँ तपाईँलाई मैले प्रस्तुत गरेको छु। होइन, कहिलेकाहीँ मान्छे हो गीत गाउने मात्रै कुरामा होइन, हामी सबै कुरामा ट्यालेन्ट हुनुपर्छ। हामीलाई भाँडा माझ्न पनि आउँछ। हामी एउटा गरिब खानदानीबाट, हिजो काम गर्दै आएको खानदानीबाट आएको मान्छे हो। हामी ठुलो बन्न हुन्न, जति ठुलो भए पनि परिश्रम मेहनत गऱ्यो भने सबै कुरा हुन्छ भन्दै हामीले यो भिडियो गरेका हौँ। हाम्रो टिका सानो हुनुहुन्छ, कति मजाले भाँडा माझी माग्नु भएको छ। एउटा सभ्य नारीको रूप उहाँले देखाउनु भएको छ। किन भन्दा हामी यति टाढा आए पनि भाँडा माझिरहेका छौँ। जति मान्छे बढ्दै गयो तल निहुरिँदै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही भएर उहाँले भाँडा माझिराख्नु भएको छ। हामी नमिन ढुङ्गेल सरको घरमा छौँ, हामी धेरै हुनुहुन्छ। आज क्यामेरामा हुनुहुन्छ मेरो प्रिय मित्र जीवन टन्डन हुनुहुन्छ, त्यसै गरी यता पूर्ण दाईहरू हुनुहुन्छ, सबैजना हामी इन्द्रेणीको टिम छौँ, किशोर दाई पनि हुनुहुन्छ।